आजको यो भिडियोमा म युट्युबको महत्त्वपूर्ण अपडेट बताउँदै गएको छु जुन अपडेट सुनेर वास्तवमा हामीलाई मजा नै आउनेछ साथीहरु। ओके, चाहे पुरानो युट्युबर हुनुहुन्छ अथवा नयाँ युट्युबर हुनुहुन्छ यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। किन भन्दाखेरि आज म युट्युबको बारेमा लङ्गर भिडियो बनाउनुहुन्छ भने अथवा सर्ट भिडियो बनाउनुहुन्छ भने यसको बारेमा अपडेट लिएर आएको छु। लङ्गर भिडियो बनाउनुहुन्छ भने पनि र सर्ट भिडियो बनाउनुहुन्छ भने पनि तपाईको लागि खुशीको खबर रहेको छ साथीहरु। धेरै नै युट्युबको अपडेट रहेको छ। म सुरु गर्छु सबभन्दा पहिले युट्युबको कम्युनिटी ट्याबबाट। साथीहरु, जस्तै तपाईले देख्नुहुन्छ तपाईले युट्युबमा कम्युनिटी ट्याब पाउनुहुन्छ र कम्युनिटी ट्याबमा तपाईले विभिन्न प्रकारको पोस्ट गर्नुहुन्छ र अब युट्युबले के भनेको छ भने यदि तपाईले कम्युनिटी ट्याबमा कुनै पनि पोस्ट गर्नु भएन भने केही दिनपछि तपाईको कम्युनिटी ट्याब चाहिँ हटाइनेछ, त्यो फिचर हटाइनेछ। यानी कि युट्युबले कुनै पनि फिचर हामीलाई दिन्छ हैन, तर त्यो फिचरको हामीले प्रयोग गर्दैनौं भने त्यो फिचर त्यतिकै थन्किरहेको हुन्छ भने तपाईको युट्युबमा त्यस्तै गरिकन त्यो फिचर अब युट्युबले हटाइनेछ। यो चाहिँ अपडेट रहेको छ साथीहरु। अब लागौं महत्त्वपूर्ण अपडेटतिर। सबभन्दा पहिले म सर्टको बारेमा अपडेट भन्न गइरहेको छु, त्यसपछि लङ्गर भिडियोको बारेमा पनि भन्छु पक्कै पनि। जस्तै कि तपाईलाई थाहा छ सर्ट भिडियो धेरै नै भाइरल भइरहेको छ। अहिले धेरै जनाले सर्ट भिडियो मन पराउनुहुन्छ र सर्ट भिडियोमा के थियो भन्दाखेरि युट्युबले चाहिँ के गर्थ्यो भन्दाखेरि सर्ट फन्ड क्रिएट गरेको थियो र केही सर्ट क्रिएटरहरूलाई चाहिँ युट्युब फन्ड दिने गरेको थियो, केहीलाई सबैलाई होइन। तर अब चाहिँ त्यो सर्ट फन्ड चाहिँ इन्ड भएको छ। किन भन्दाखेरि अब सर्ट भिडियो पनि मोनेटाइज हुन्छ। यदि तपाईले सर्ट च्यानल ओपन गर्नुभएको छ भने पक्कै पनि तपाईको सर्ट च्यानल चाहिँ मोनेटाइज हुन्छ र त्यसबाट तपाईले पैसा कमाउन सक्नुहुन्छ साथीहरु। जस्तै कि म एउटा एडभाइस के दिन चाहन्छु भने यदि तपाईले सर्ट भिडियो बनाउनुहुन्छ भने सर्ट भिडियो मात्रै बनाउनुस् हैन। तपाईले लङ्गर भिडियो बनाउनुहुन्छ भने आफ्नो च्यानलमा लङ्गर भिडियो मात्रै बनाउनुस्, छुट्टा-छुट्टै च्यानल बनाउनुस्, छुट्टा-छुट्टै सर्टको लागि छुट्टै र लङ्गर भिडियोको छुट्टै हैन। त्यसकारणले खुशीको कुरा रहेको छ। अब सर्ट भिडियो बनाएर पनि तपाईले आफ्नो च्यानललाई मोनेटाइज गर्न सक्नुहुन्छ र अर्निङ गर्न सक्नुहुन्छ लङ्गर भिडियो जस्तै। अब लङ्गर भिडियोको कुरा आउनुस्, एकदमै बडा मजाको अपडेट रहेको छ साथीहरु। जस्तै कि तपाईले देख्नुहुन्छ यदि तपाईले नयाँ च्यानल क्रिएट गर्नुहुन्छ भने र लङ्गर भिडियो हाल्नुहुन्छ भने त्यहाँ के छ भन्दाखेरि क्राइटेरिया रहेको हुन्छ 4000 घण्टा वाच टाइम र 1000 सब्स्क्राइबर 1 वर्षको भित्रमा त्यहाँ चाहिँ रहेको छ। तर अब चाहिँ 4000 घण्टा र 1000 सब्स्क्राइबर खत्तम भएको छ, इन्ड भएको छ। नयाँ युट्युबरहरूले कुनै पनि टेन्सन बोक्नु हुँदैन। अब साथीहरु, न्यूयोर्कको एउटा कन्फरेन्समा जुन युट्युबको भाइस प्रेसिडेन्ट रहेको छ उहाँले भन्नुभएको छ यो कुरा चाहिँ र न्यूज मिडियाहरूले पनि छापेको छ। ओके, त अब यसमा के रहेको छ भन्दाखेरि अब 4000 घण्टा वाच टाइम पुरा त इन्ड त हुँदैन पक्कै पनि र 1000 सब्स्क्राइबर इन्ड त हुँदैन पक्कै पनि, तर यहाँ चाहिँ केही कम गरिनेछ। जस्तै 4000 घण्टा वाच टाइम छ भने 2000 घण्टा वाच टाइम पुर्याउनु पर्ने हुन्छ। मैले गेस गरेको मात्र है, फेरि यो कन्फर्म होइन। र त्यस्तै गरेर 1000 सब्स्क्राइबर छ भने हुन सक्छ 500 सब्स्क्राइबर भएपछि मात्रै च्यानल मोनेटाइज हुन्छ भन्ने कुरा आउन सक्छ। तर यो कुरा चाहिँ कन्फर्म छैन। केही दिनपछि, केही हप्तापछि पक्कै पनि यो कुरा कन्फर्म हुन जान्छ कि युट्युबले कति क्राइटेरिया टोकेको छ कि यति सब्स्क्राइबर हुनुपर्छ, यति घण्टा वाच टाइम हुनुपर्छ युट्युब च्यानलमा नयाँमा अनि मोनेटाइज हुन्छ भन्ने कुरा युट्युबले फिक्स गर्नेछ। तर अहिले फिक्स गरेको छैन, तर समाचारमा आइसकेको छ। युट्युबको भाइस प्रेसिडेन्टले यति भनिसक्नु भएको छ कि क्राइटेरिया पक्कै पनि घटाइनेछ। 4000 घण्टा वाच टाइममा घटाइनेछ र 1000 जुन सब्स्क्राइबर चाहिन्छ त्यसमा पनि घटाइनेछ केही कुराहरू। तर पुरै चाहिँ इन्ड चाहिँ हुँदैन साथीहरु, पुरै खतम चाहिँ हुँदैन। क्राइटेरिया त रहन्छ नै, तर केही क्राइटेरिया रहन्छ। अहिलेको जुन क्राइटेरिया रहेको छ त्यसमा चाहिँ अलिकति घटौती गरिनेछ। छैन त साथीहरु, बडा गजबको न्यूज। त्यसकारणले अझ पनि युट्युबको अपडेटहरू आएको छ, म अर्को भिडियोमा लिएर आउनेछु। आजको यो भिडियोमा यति नै अपडेट म भन्नेछु साथीहरु। र यो भिडियो तपाईलाई मन परेको छ भने पक्कै पनि लाइक गरिदिनुस्, फेसबुकमा शेयर गरिदिनुस् र अहिलेसम्म पनि तपाईले onicagyat च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रातो बटन रहेको छ सब्स्क्राइब, त्यसमा चाहिँ टच गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुस् र बेल बटन पनि थिच्नुस् नयाँ भिडियोहरुको अपडेट थाहा पाउनको लागि। किन भन्दाखेरि यस्तै प्रकारको भिडियो म यो च्यानलमा लिएर उपस्थित हुन्छु साथीहरु। आजको भिडियोमा यति नै। तपाईहरुको समय एकदमै राम्रो होस् भनेर टेक केयर, गुड बाई, जय नेपाल।